नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई हिरासतमा राख्न 2 दिनको म्याद थप। अपराधीहरू थप पक्राउ पर्न सक्ने। शरणार्थी प्रकरणमा भोलि नै मुद्दा दर्ता गर्ने सरकारी वकिलको तयारी। थप 2 कसुर समावेश गरिँदै पक्राउ परेका 16 जनाको 2 दिन म्याद थप भएपछि बादलदेखि प्रेम राईसम्म जतिसुकी बेला पनि पक्राउ पर्ने। मचियो निकै ठुलो हङ्गामा। आफू जस्तो प्रधानमन्त्री सीमित न सितिमिति नभेटिने भन्दै प्रधानमन्त्री प्रचण्डको दावी। रवि लामिछानेलाई लाग्यो अत्यन्तै ठुलो झड्का। रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले दियो आदेश। पक्राउ परेका आरोपितको बयानले तरङ्ग ल्याएपछि शीर्ष तहमै भुइँचालोको खतरा। नेकपा एमालेका नेताहरूको आक्रोश। आरजु देउबा र मन्जु खाँडलाई अनुसन्धानको घेरामा नपर्नु गलत हो, कसले बचाउन लाग्यो भन्दै निकै ठुलो हङ्गमा। पक्राउ परेको समय थपिँदै बादलदेखि प्रेम राम राईसम्म जुनसुकै बेला पनि पक्राउ पर्न सक्ने भएपछि मचियो निकै ठुलो हङ्गमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा बादलका परिवार नै अनुसन्धानको घेरामा। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकालाई 20.5 वर्ष कैद सजाय हुनुपर्ने माग दाबी। नीति तथा कार्यक्रम उत्पादन वृद्धि र रोजगारी सृजना केन्द्रित भएको प्रधानमन्त्री प्रचण्डको भनाइ। प्रधानमन्त्री प्रचण्डले ओली फ्याफ्यो गर्न नपर्ने भने कारण नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको बन्न गएको प्रधानमन्त्रीको जिकिर। र दसैँ दिशाबाट हामीलाई सिद्धाउने र हमला गर्ने भयो पार्टी पुनर्जीवित गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ। विवादका बीच मध्ये सरकारका नवनियुक्त 3 जना मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। 5 महिनापछि प्रचण्ड सरकारले पायो पूर्णता। जसपाबाट वीरेन्द्र महतो बने वन मन्त्री। रवि लामिछानेबारे दरपिट भएको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश आएपछि मचियो निकै ठुलो हङ्गामा। सत्ताको निर्देशनमा शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन फितलो बनाइएको नेकपा एमालेको भन्दै नेकपा एमालेको निकै ठुलो विरोध। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत पक्राउ परेका 16 जनाको 2 दिन म्याद थपिएको छ भने बादलदेखि प्रेम राईसम्मलाई जुनसुकै पनि बेला पनि पक्राउ गर्न सक्ने प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानका क्रममा हिरासतमा रहेका 16 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले 2 दिन म्याद थपेको छ। अदालतले पूर्व उप प्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे सहित हिरासतमा रहेका 16 जनाकै म्याद 2 दिन थपेको हो। अदालतका सूचना अधिकारी दीपक दाहालले यस्तो जानकारी दिएका हुन्। यसअघि नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रयोजनमा लागेको हाई प्रोफाइल भनिएका व्यक्तिहरूलाई जुनसुकै बेला पनि पक्राउ गरी अनुसन्धान गर्न पाउने गरी प्रहरीले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। अनुसन्धानलाई फराकिलो बनाउँदै प्रहरीले यसपछि पनि 60 दिनसम्म राखेर अनुसन्धान गर्ने गरी मुद्दाको प्रतिवेदन बुझाएको हो। प्रहरीका अनुसार अहिले पक्राउ परेका र पर्न बाँकी रहेका हकमा पनि सङ्गठित अपराध ऐन अनुसार कारवाही गर्ने गरी अनुसन्धानको दायरा फराकिलो बनाएको खुलासा भएको छ। प्रहरीले रायसहितको प्रहरी अनुसन्धान प्रतिवेदन प्रहरीले सोमबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएपछि सरकारी वकिलको कार्यालयले सोमबार साँझबाटै त्यसको अध्ययन सुरु गरेको हो। हाललाई 33 जना विरुद्ध 3 कसुरमा मुद्दा चलाउनु पर्ने राय दिँदै प्रतिवेदन बुझाए पनि अनुसन्धानका क्रममा गृहका सदस्यले नाम लिएका तर प्रष्ट प्रमाण नजुटेका हाई प्रोफाइल सहित थप 7 जनालाई प्रमाण जुटेका बखत पक्राउ गर्न सकिने गरी अनुसन्धान प्रक्रिया जारी राख्न प्रहरीले माग गरेको स्वरूपको दावी रहेको छ।
दर्शक महानुभावहरु यस्तै प्रहरीले 113 पीडितको जायरी अनुसार आरोपी 33 जनासँग 27 करोड 50 लाख बिगो कायम गरेको छ। प्रहरीले 23 जायरी परेको जनाएको छ। उरकका लागि थप 10 निवेदन परेका छन्। प्रहरीले मुद्दा चलाउन सुझाव दिएका 33 जनामा प्रहरी हिरासतमा रहेका पूर्व उप प्रधानमन्त्री एवं एमाले नेता टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँड लगायतका दर्शक महानुभावहरू सबैलाई ठेगाना खुलेको छ भने 3 वतन खुल्न नसकेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्तत सबै अपराधीहरू जेल जाने पक्कापक्की भएको छ। पक्राउ परेका 16 2 दिन समय थप गरिएको छ भने बादलदेखि प्रेम राईसम्म जुनसुकै बेला पनि पक्राउ पर्ने खबर प्राप्त भएको छ। दर्शक बिनी यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको रिट दर्ता गर्न आदेश दिएको हो। आफ्नै प्रशासनले गरेको दरफिट गर्न निर्णय बदर गर्ने गर्दै मङ्गलबार सर्वोच्च अदालतका न्यायाधीश दिलप्रसाद श्रेष्ठको एकल इजलासले रवि लामिछानेको विरुद्धको रिट दर्ता गर्न आदेश दिएको हो। गत 25 दिएको निवेदनलाई 28 सर्वोच्च अदालत प्रशासनले दरपेट गरेको थियो, तर प्रशासनको निर्णय विरुद्ध 2 युवराज पौडेल सफलले दिएको निवेदन उपर सुनवाई गर्दै मङ्गलबार सर्वोच्च अदालतले रवि लामिछाने विरुद्ध रिट दर्ता गरी अगाडि बढाउन आदेश दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता सत्ताको निर्देशनमा शरणार्थी प्रकरणको अनुसन्धान प्रतिवेदन फितलो बनाइएको नेकपा एमालेका नेता महेश बस्नेतले आरोप लगाएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले शरणार्थी प्रकरणमा विभिन्न व्यक्तिको नाम जोडिएर अडियो भिडियो आए पनि सत्ता पक्षको निर्देशनमा अनुसन्धान प्रतिवेदनलाई फितलो बनाइएको उनले आरोप लगाएका छन्। सामाजिक सञ्जालमा लेख्दै बस्नेतले सम्बन्धित व्यक्तिलाई छानबिनको दायरामा नै नल्याउनुले आशंका पुष्टि भएको आरोप लगाएका छन्। पीडित भनेकाहरूले सामाजिक सार्वजनिक गरेका र पीडक सङ्घको सम्पादनका क्रममा अभियुक्तहरूले नै नाम लिएका अडियो भिडियो सामी सञ्जालमा छताछुल्ला हुँदा पनि सम्बन्धित व्यक्तिहरूलाई छानबिनको प्रक्रियामा नै नल्याई सत्तापक्षको निर्देशन अनुसार अनुसन्धान प्रतिवेदनलाई हलुका फुल्का तयारी गरी सरकारी वकिलको कार्यालयमा बुझाएको कुरा सार्वजनिक हुँदा सुरुदेखि नै गरिएको आशंकालाई पुष्टि भएको छ। बसुनेतले बताएका छन्, यति संवेदनशील र गम्भीर अपराधका विषयमा गरिएको यस प्रकारको कमजोरीले जति आलोचना गरे पनि कम हुने समेत उनले चेतावनी दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उठाएको विषय गम्भीर भएको भन्दै अदालतले ध्यान दिएर न्यायिक फैसला गर्ने समेत उनले आशा व्यक्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हुँडारको बथानले जस्तो नेकपा एमालेमाथि चौतर्फी हमला भएको ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले विरुद्ध चौतर्फी हमला भएको बताएका हुन्। विगत 2 हुँडारको बथानले जस्तो आफूहरूमाथि चौतर्फी हमला भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। यदि कुनै दशैं दिशा हुन्छ भने दशैं दिशाबाट हामीमाथि तीव्र हमला भयो। तलबाट, माथिबाट, वारीतिरबाट र पारतिरबाट, पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट, कुना कुना कतैबाट पनि बाँकी नराखेर चौतर्फी हमला गरिएको केपी शर्मा ओलीले बताएका छन्। उनले भने हुँडाडका बथानले जस्तै कसैले खुट्टा टेक्छ, कसैले हात टेक्छ, कसैले टाउकोतिर झम्टिन्छ, हिहि कराएको छ, झम्टिएको छ, टोकेको छ, जिउँदै खाएर सिद्धाउन खोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। त्यो प्रतिकूल अवस्थाबाट आफूहरूले पार्टीलाई जोगाएको उनले बताएका हुन्। पार्टी चल्न नदिने, पार्टीमा गति आउन नदिने, पार्टी नीतिप्रति, पार्टी नेतृत्वप्रति आशा अनास्था जगाउने, निष्ठा ध्वस्त पार्ने, आस्था भङ्ग गरिदिने, अन्तर्ध्वंस मचाउने नराम्रा घटना विगत 2 भएको दावी उनले गरेका छन्। तर त्यसका बावजुद अहिले पार्टीलाई सशक्त ढङ्गले पुनर्जीवित गराएको समेत उनले बताएका छन्। अझै पार्टी शुद्धिकरण भने भइ नसकेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा रहेको छ। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू जस्तो प्रधानमन्त्री सित्तेमिति नभेटिने दावी गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नीति तथा कार्यक्रम साझा भएको दावी गरेका छन्। प्रधानमन्त्री बन्दा पुष 10 बनेको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको राष्ट्रपतिको चुनावपछि बनेको नेपाली काङ्ग्रेस माओवादी गठबन्धनको न्यूनतम साझा कार्यक्रमलाई समेटेर नीति तथा कार्यक्रम
बनेकाले सबैको साझा भएको प्रचण्डको तर्क रहेको छ। यो नीति तथा कार्यक्रम तयार पार्दा पार्दै गर्दा दुईवटा गठबन्धन म प्रधानमन्त्री बनेपछि बने पहिले गठबन्धनको सैद्धान्तिक प्राथमिकता र साझा कार्यक्रम भनेर घोषणा गरिएको थियो। दोस्रो गठबन्धनले फेरि पहिले गठबन्धनको साझा कार्यक्रमलाई ध्यानमा राखेर अर्को कार्यक्रम तयार पारे उनले भनेका छन्। उनले अहिलेको अवस्थालाई दुर्लभ भएको उल्लेख गर्दै सत्तापक्ष र प्रतिपक्षमा भए पनि साझा नीति कार्यक्रम सामूहिक रूपमा भएको बताएका छन्। आफू जस्तो प्रधानमन्त्री सित्तिमिति नभेटिने बताएका हुन्। दर्शक बिनी यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले सदनमा पेश गरेको नीति तथा कार्यक्रम उत्पादन वृद्धि र रोजगारी सिर्जनामा केन्द्रित रहेको बताएका छन्। यही जेठ 5 गते संघीय सांसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आर्थिक वर्ष 2081 लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै उनले भने नीति कार्यक्रमको मुख्य विषय कसरी उत्पादन बढाउने र बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने भन्नेमा रहेको बताएका छन्। प्रस्तुत नीति तथा कार्यक्रमले संघीयताको सुदृढीकरण, अर्थतन्त्रको संरचनात्मक सुधार र पुनरुत्थान, कृषि क्षेत्रको आधुनिकीकरण र व्यावसायिकीकरण, औद्योगिक क्षेत्रको प्रवर्धन, उत्पादन र रोजगारी वृद्धि गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। नीति तथा कार्यक्रम राष्ट्रिय सहमतिको बन्न गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठोकुवा गरेका हुन्। वर्तमान सरकार नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा गरिएका प्रश्नहरूको मङ्गलबार जवाब दिँदै उनले सत्ता र प्रतिपक्षमा बसेर साझा नीति तथा कार्यक्रम निर्माण गर्न सफल भएको जिकिर गरेका छन्। यो नीति तथा कार्यक्रम तय पार्दै गर्दा म प्रधानमन्त्री भएपछि दुईवटा गठबन्धन बने पहिलो गठबन्धनको सैद्धान्तिक प्राथमिकता र साझा न्यूनतम कार्यक्रम भनेर हामीले घोषणा गरिएको थियो त्यसलाई र दोस्रो गठबन्धनले त्यो साझा नीति कार्यक्रमलाई समेत ध्यानमा राखेर अर्को साझा कार्यक्रम तयार गरेको थियो उनले भने यो नीति कार्यक्रम हामी सबैको राष्ट्रिय सहमतिको नीति तथा कार्यक्रम बन्न गएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक पनि यता देशै दशै दिशाबाट हामीलाई सिद्ध्याउने हमला भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाले बताएका छन्। पार्टी पुनर्जीवित गरेको भन्दै टिप्पणी गरेका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीलाई सिद्ध्याउन सबैतिरबाट हमला भए पनि पुनर्जीवित गरेको बताएका छन्। मंगलबार 23 जनवर्गीय संगठनका पदाधिकारीहरूको अभिमुखीकरण कार्यक्रममा उनले अहिले एमाले पिलो निचोरेको जस्तो भएको बताएका छन्। भयानक हमला दशै दिशाबाट भएको छ। हामीलाई सिद्ध्याउने हमला दशै दिशाबाट भएको हो। कतैबाट बाँकी नराखी चौतर्फी हमला, ओलीले भनेका छन्। विचित्र अवस्थामा अवस्था बेहोरेर यी 2 वर्षमा पार्टीलाई जोगाएका छौँ, पार्टीलाई पुनर्जीवित गरेका छौँ, सशक्त ढङ्गले पिलो निचरेका केपी शर्मा ओलीले बताएका छन्। उनले एमाले संगठनका पदाधिकारी अरूभन्दा बेटर हुनुपर्ने बताउँदै अरू स्कुल अफ थाटका अन्य विचार प्रणालीमा कुदेका भन्दा राम्रो विचारका साथ अरूभन्दा बेटर हुनुपर्ने केपी शर्मा ओलीले बताएका हुन्। दर्शक बिनी यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। 5 महिनापछि प्रचण्ड सरकारले पूर्णता पाएको छ। दर्शक बिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा जनता समाजवादी पार्टी जसपा सहभागी भएको छ। जसपाबाट मङ्गलबार 2 जना मन्त्री बनेका छन्। वीरेन्द्र महतो वहन मन्त्री बनेका छन् भने प्रमिला कुमारी शिक्षा राज्य मन्त्री बनेकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको सिफारिसमा महतो र प्रमिलालाई मन्त्री नियुक्त गरी कार्यभार समेत तोकिएका छन्। उनीहरूको शपथ आजै हुने भएको बताइएको छ। जसपाबाट महत्त्व सरकारमा सहभागी भएसँगै प्रचण्ड मन्त्री परिषदले पूर्णता पाएको छ। 10 पुसमा प्रधानमन्त्री बनेका प्रचण्डले 5 महिनासम्म मन्त्री परिषदलाई पूर्णता दिन सकेका थिएनन्। अन्तत दर्शक महानुभावहरू 5 महिनापछि प्रचण्ड सरकारले पूर्णता पाएको छ। जसपाबाट वीरेन्द्र महत्त्व वन मन्त्री बनेका छन्। दर्शकबिन यता भने विवादका बीच मध्य प्रदेशका नवनियुक्त 3 जनाले मन्त्रीहरूले शपथ लिएका छन्। जसपा नेतृत्वको मध्य प्रदेश मन्त्री परिषद विस्तार भएको छ। माओवादी केन्द्र सहितका दलहरूको असन्तुष्टिका बीच मुख्यमन्त्री सरोज यादवले नेपाली काङ्ग्रेसका 2 र नेकपा एकीकृत समाजवादी पार्टीका 1 जनालाई मन्त्री नियुक्त गर्दै प्रदेश प्रमुखबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। प्रदेश सरकारमा काङ्ग्रेसबाट भौतिक पूर्वाधार विकास मन्त्रीका रूपमा कृष्ण प्रसाद यादव र स्वास्थ्य मन्त्रीको रूपमा वीरेन्द्र प्रसाद सिंहले शपथ लिएका छन्। यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीहरूका रूपमा
नेकपा यसबाट गोविन्द्र बहादुर नेउपानेले शपथ लिएका हुन्। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख हरिशंकर मिश्रले मधेस भवनमा शपथ गराएका हुन्। यसैबीच मन्त्रालय भागबण्डमा असन्तुष्टि जनाउँदै माओवादी केन्द्रले भने मन्त्रीलाई फिर्ता बोलाएको छ। माओवादी केन्द्र मधेस प्रदेशका दलका नेता भरत प्रसाद शाहले पार्टीले मलाई मन्त्रीलाई फिर्ता बोलाएको र अब सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने बताइसकेका छन्। दर्शकबिन यसैबीच त रवि लामिछाने बारे दरपिट भएको रिट दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध युवराज पौडेल सफलले सर्वोच्च अदालतमा दर्ता गराउन दिएको रिट दरपिट गर्ने आदेश बद्दर भएको छ। युवराजले नेपाली नागरिकता पुनप्राप्ति गर्दा प्रक्रिया पुरा नगरेकाले उनी सांसद रहन अयोग्य भएको भन्दै सर्वोच्च अदालतमा रिट लिएर पुगेका थिए। तर त्यति बेला सर्वोच्च अदालतले सो रिट दरपिट नगरी दर्ता नगरी दरपिट गरिदिएको थियो। 28 वैशाखमा सर्वोच्च प्रशासनले सो रिट दरपिट गरेपछि युवराजले दरपिट विरुद्ध 2 जेठमा निवेदन दिएका थिए। सो निवेदनमाथि सुनवाई